नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरू समक्ष मासु, पुलाउ र अचारको रेसिपी लिएर आएकी छु। आजको यो रेसिपी चाहिँ मैले एकदम सिम्पल र सजिलो तरिकाले बनाउने कोसिस गरेकी छु। हजुरहरू मध्ये धेरैलाई त एकदम राम्रोसँग पुलाउ बनाउन आउँछ होला, तर पुलाउ बनाउन जान्दै नजान्नेका लागि चाहिँ यो भिडियो एकदमै उपयोगी हुन सक्छ। यहाँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल बनाउनतिर लागौँ है त। यहाँ मैले चामललाई 10 मिनेटसम्म भिजाएर राखेको छु। यो चामल चाहिँ मैले पुलाउको स्पेशल चामल नभइकन घरमै भात पकाउने सिम्पल पुरानो चामललाई लिएको छु। अब 10 मिनेट भिजिसकेपछि यो चामललाई म राइस कुकरको भाँडोमा राख्दैछु। हामी यो पुलाउ राइस कुकरमा सजिलो तरिकाले पकाउँछौँ। अब यसमा म पानी राख्न गइरहेको छु। पानी चाहिँ हामीले यसरी नाप्दाखेरि औँलाको सबैभन्दा तलको लाइन भन्दा पनि अलिकति तलै राख्नुपर्ने हुन्छ। यदि पानी अलिकति बढी भयो भने पनि हाम्रो पुलाउ राम्रोसँग बन्दैन। अब यसमा मैले ल्वाङ र सुकुमेल पनि राखेँ। यसरी नै 2टा तेजपत्ता पनि राखेँ र 1 चम्ची घिउ पनि राखेँ। यसरी नै स्वादअनुसार नुन पनि राख्नुपर्छ। अब हामी भाँडालाई राखेर राइस कुकरलाई अन गर्छौँ। अब यो पुलाउ पाक्दै गर्दा हामी मासु बनाउनतिर लागौँ। मासु चाहिँ हामी ग्रेभी बनाउँछौँ। यहाँ मैले ग्यास अन गरेर कराईमा तेल तातो गरिसकेको छु। अब सबै मासुलाई म यो तेलमा राख्दैछु। अब बेला बेला चलाउँदै हामी मासुलाई राम्रोसँग खरिने गरी यो तेलमा पकाउँदै जाउँ। अब मासु अलिअलि खरिन थालिसकेपछि म यसमा 1 चम्ची बेसार र आधा चम्ची नुन राखेर यसलाई राम्रोसँग चलाउँछु। अब हाम्रो यो पुलाउ पनि यहाँ तयार हुँदैछ। राइस कुकर कुकबाट वाममा गइसकेपछि हामी यसमा फेरि घिउ राख्छौँ। हजुरहरूलाई चिल्लो खान मन पर्छ भने यसमा अझै घिउ थप्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1 चम्ची घिउ राखेँ। त्यसपछि मैले यहाँ कोरेसोमा कोरेर गाजर लिएको छु। यसलाई पनि म यहाँ राख्दैछु। यसरी नै यहाँ मैले कलिलो मटर कोसाको दाना लिएको छु। यसलाई पनि यहाँ राखौँ। हजुरहरूले यसको ठाउँमा भिजाको हरियो मटर पनि लिन सक्नुहुन्छ, तर त्यसलाई चाहिँ हजुरहरूले सुरुमै राख्नुपर्ने हुन्छ चामल नपाकिकन। अब यसलाई सबै मिक्स हुने गरी राम्रोसँग चलाऊ। अब यो पुलाउलाई हामी 10-12 मिनेटको लागि वाममा नै छोडिदिन्छौँ। अब यता हाम्रो मासु पनि लगभग खरिसकेको छ। अब खरिसकेकोले यो सबै मासुलाई म तेल बाहिर निकाल्दैछु। मासुलाई मैले अर्को प्लेटमा सिफ्ट गरेँ। अब यही कराईमा मैले तेल अलिक कम गरेको छु। अब मसिनो गरी काटेको 2टा प्याजलाई मैले यहाँ राखेँ। एक चम्ची बेसार पनि राखेँ। अब यसमा मैले 2वटा तेजपत्ता र अलिकति ल्वाङ पनि राखेँ। यसरी नै 2 चम्चा जति कुटेको अदुवा लसुन पनि राखेँ। अब यसलाई राम्रोसँग चलाऊ। अब प्याज खरिसकेपछि म यसमा 2वटा मसिनो गरी काटेको टमाटरलाई पनि राख्दैछु। र यसमा मैले 1 चम्चा नुन पनि राखेँ। यो ग्रेभीमा चाहिँ हामी नुन अलिक कम राख्छौँ किनकि अघि मासुमा पनि हामीले नुन राखेको छौँ। अब यो टमाटर राम्रोसँग पाक्नका लागि म केही बेर छोपेर पकाउँदैछु। अब यो टमाटर गलिसकेको छ।
एकपल्ट चलाएर म यसमा जिरा धनियाको धुलो 2 चम्ची राख्दैछु। यसरी नै 1 चम्ची मिट मसला पनि राखे। अब यो हाम्रो ग्रेभी राम्रोसँग पाकिसकेपछि म यसमा अलिकति 1 कचौरा पानी राख्दैछु। अब अघि तारेर निकालेको सबै मासुलाई म यसमा राख्दैछु। अब मासुमा राम्रोसँग मसला लाग्ने गरी यसलाई केही बेर चलाउँदै पकाऊ। अब यो हाम्रो कुखुराको मासुको ग्रेभी लगभग पाकिसकेको छ। अब हजुरहरूले कतिको पिरो खान चाहनुहुन्छ त्यही अनुसार मासुमा पिरो राख्न सक्नुहुनेछ। मैले यहाँ 2-3 वटा हरियो खुर्सानीलाई काटेर राखे। हजुरहरूले यो खुर्सानी सुरुमै पनि राख्न सक्नुहुन्छ। यसरी नै धनियाको पत्ता पनि राखे। र चलाएपछि यसमा म अब अलिकति रातो धुलो खुर्सानी पनि राख्दैछु। यसले चाहिँ कलर पनि अलिक राम्रो दिन्छ। अब चाहिँ हाम्रो यो कुखुराको ग्रेभी मासु तयार भइसकेको छ। अब म मुला र टमाटरको अचार पनि बनाएर यहाँहरूलाई देखाउँदैछु। यहाँ ग्यास अन गरेर मैले तोरीको तेल राखेको छु। यो मजाले तातिसकेको छ। अब यसमा म अलिकति मेथी फुराउँदैछु। अब यसमा म मसिनो लामो गरी काटेको अलिकति अदुवा पनि फुराउँदैछु। अब एउटा काटेको प्याजलाई पनि मैले यहाँ राखेँ। यसरी नै 5-6 वटा हरियो खुर्सानीलाई पनि काटेर मैले यहाँ राखेँ। अचार भएकोले अलिक पिरो नै मिठो हुन्छ। अब यसमा 1 चम्ची बेसार पनि राखेर चलाएँ। अब यहाँ 4-5 वटा लामो लामो गरी काटेको टमाटरलाई पनि मैले राखेँ। र नुन स्वादअनुसार राख्नुहोला। र यसको माथिबाट अलिकति मसिनो गरी काटेको मुलालाई पनि मैले यहाँ राखेँ। अब यसलाई 5 मिनेटसम्म छोपेर पकाऊ। अब 5 मिनेटपछि म यसलाई खोलेर हेर्दैछु। हाम्रो टमाटर चाहिँ मजाले गल्नु पर्ने हुन्छ। अब म यसमा अलिकति पानी राखेर अचारलाई केही बेर फत्काउँछु। केही बेर छोपेर पकाऊ। अब हाम्रो यो अचार लगभग पाकिसकेको छ। म माथिबाट अलिकति कलिलो हरियो मटरको दानालाई राख्दैछु। यसरी नै अलिकति धनिया पत्ता पनि राखेँ। अब एकपटक चलाएपछि यसको माथिबाट म एउटा कागतीको रस पनि निचोर्दैछु। अब यो हाम्रो मुला टमाटरको अचार पनि खानका लागि रेडी भयो। अब म पुलाउलाई खोलेर हेर्दैछु। यो पनि खानका लागि रेडी भइसकेको छ। अब मैले यहाँ खण्डे थालमा पुलाउ, मासु र अचारलाई सर्भ गरिसकेको छु। हजुरहरूले पनि यसरी नै घरमा सजिलोसँग पुलाउ, मासु र अचार बनाएर खानुहोला। यसलाई हामी झटपट बनाउन पनि सक्छौं। हजुरहरूले पनि पाहुना आउँदा होस् या आइरहेको न्यू इयरमा होस् यसरी नै पुलाउ, मासु बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने कृपया लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला। यहाँहरूको दिन सुखमय बितोस्।